नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अहिले जसरी राजनीतिक दलहरू बैठकहरूमा र आफ्ना अभिव्यक्तिहरू दिइराखेका छन् विभिन्न सभा सम्मेलनहरूमा, उनीहरूका अभिव्यक्ति र उनीहरूको बैठक लगातार देख्दै गर्दाखेरि यो देश फेरि पनि एकपटक राजनीतिक अस्थिरतातर्फ प्रवेश गरिसकेको हो कि भन्ने कोणबाट चाहिँ विश्लेषण भइराखेको छ। र यसको साथसाथमा जसरी राजनीतिक दलहरूले आम नागरिकहरूलाई विभिन्न आश्वासनहरू बाँडेका थिए, विभिन्न सपनाहरू देखाएका थिए, तर आजको दिनमा आइपुग्दाखेरि उनीहरू आफै ती सपनालाई साकार पार्नेतर्फ होइन कि कसरी सत्ता चाहिँ आर्जन गर्ने र त्यहाँ पुग्ने भन्ने र त्यो खेल मै केन्द्रित रहेको जस्तो देखिएको छ। अहिले हेर्दाखेरि पनि एकाथरी ओलीको विकल्प खोज्नको लागि अग्रसर भइराखेको जस्तो, अर्काथरी ओलीलाई अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनको लागि उहाँलाई चाहिँ प्रधानमन्त्रीकै रूपमा कायम राखिराख्नको लागि लागिराखेको र त्यसको चपेटामा त्यसको कोपभाजनमा नागरिकहरू परिराखेका छन् र त्यसको कोपभाजनमा संसद परिराखेको छ जो राम्रोसँग काम सम्पादन गर्न सकिराखेको छैन भने अर्कोतर्फ यसैसँग जोडिएर अब निर्वाचन होला वा नहोला भन्ने विषय पनि आइराखेको छ। कसैले मध्यावधि, कसैले अर्ली इलेक्सनको कुरा पनि गरिराखेका छन्। आज हामी पछिल्लो राजनैतिक अवस्थाकै विषयमा र अब यो जुन गन्जागोलको स्थिति भनेर विश्लेषण भइराख्दाखेरि यसको समाधान के त, यो विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि 3 दलको बैठक बोलाउनु भयो होइन, त्यो पछि आजको दिनसम्म आइपुग्दाखेरि उहाँहरू पनि कतै न कतै सबै दलभित्र ओलीको विपक्षमा, ओलीलाई प्रतिगामी, निरङ्कुशतावादी धेरै प्रकारको आरोप लगाउने, तर उहाँको विकल्प खोज्नको लागि अविश्वासको प्रस्ताव मार्फत होस् अथवा समर्थन फिर्ता लिएर होस् कोही पनि अग्रसर नहुने यो जुन अवस्था देखा परिराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ? यहाँको विश्लेषण के हो, किन यस्तो छ? मदनजी, हामीले यो अन्तर्यको बिचमा छ नि, हामीले जुन लक्षणहरू देख्यो नि, जस्तो प्रधानमन्त्रीको विकल्प भनेको चाहिँ समाधान हो क्या होइन, विकल्प समाधान हो। समस्या चाहिँ हाम्रो प्रचलन, हाम्रो ज्ञान प्रणाली नै कस्तो छ भने समस्या चाहिँ एकदम धेरै म्याग्निफाई गरेर भन्ने होइन, समाधानतिर हामी केन्द्रित नहुनेछ नि त होइन। जस्तो यही हेर न, हामीले जस्तो प्रधानमन्त्रीले चाहिँ संसद विघटन त्यो बेलामा संवैधानिक थिएन भने अदालतले त्यसलाई फिर्ता गरिदियो होइन, त्यो ठिक थिएन भन्ने कुरा भन्यो। तर अब के त मिलेर जानुपर्थ्यो एउटा विकल्प होइन, होइन भने के हुन सक्थ्यो भन्दा मिलेर जान नसक्ने परिस्थितिमा चाहिँ के हुन्थ्यो भने कम्तीमा पनि हटाएर जान सक्नुपर्ने हुन्थ्यो। हटाउनका लागि एउटा प्रक्रिया भनेको जुन दलले समर्थन दिएको छ त्यो फिर्ता लिने त पहिलो हो नि, त्यो न्यूनतम आधार हो नि त। त्यो आधारमा चाहिँ कुरा नगर्ने, अरू धेरै बैठकहरू गर्दा खासै त्यो रिजल्ट ओरिएन्टेड कुराहरू छैन। एउटा पाटो चाहिँ यो देखिएको कुरा यो छ। र यो नदेखिएको अदृश्य कुरा चाहिँ मलाई के लाग्छ भने निर्वाचन हुँदा कसले गर्ने एउटा कुरा, त्यो निर्वाचनमा आफ्नो पोजिसन के हुने, त्यो वैधता र अवैधता कुरा नगरौँ होइन, आफूले त्यो निर्वाचनमा आफ्नो पोजिसन के हुने, आफू बलियो कसरी हुने, कुन अलायन्स गर्दाखेरि आफ्ना लागि स्वार्थ पुरा हुने, यहाँ जनता राष्ट्रका विषयमा त चासो छैन नि। यसर्थ मूल कुरो के छ भने हामी राजनीतिको ट्र्याकबाट बाहिर गयौँ होइन, बाहिर गएका कारणले आएको यो चाहिँ के हो भन्दा यो परिणतिहरू हो। र यसमा हामीले सबै आफ्नो तबकाबाट आफ्ना दोषलाई छ नि आत्मालोचना गरेर होइन अब यसरी जाउँ भन्ने कुरामा गयो भने समाधान आउँछ। हामी चाहिँ अहिले के गरेर के को पाटोलाई बाहिर सुनिरहेछौँ भन्दा एकले अर्कालाई दिएको प्रतिक्रियात्मक राजनीति छ नि, प्रतिक्रियात्मक राजनीतिबाट चाहिँ जनताहरूले चाहिँ त्यसलाई सुनिरहेछन्, कतिले त्यसलाई मनोरञ्जन लिइरहेछन् होइन, कतिपयले चाहिँ त्यसमा चाहिँ आफ्नो छ नि आफ्नो यो यति ठुलो अवसर र यति ठुलो सुनौलो समयको खेर गएको कुरामा तिक्तता व्यक्त गरिरहेका छन्। अब अहिले जसरी धेरैले चाहिँ मङ्सिरमा निर्वाचन हुन सक्ने सम्भावनातर्फ चाहिँ औँलाइराखेका छन् र जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको रूपमा कोही एकमतको साथमा प्रस्तुत हुन नसकिराखेको सन्दर्भमा त्यसको सम्भावना, त्यसको प्रबलतालाई लिएर पनि बहस भइराखेको छ। यहाँ आफै चाहिँ के देख्नुहुन्छ, किनकि यहाँ आफैले चाहिँ संसद पुनर्स्थापनाले समस्या सम्बोधन गर्दैन होइन, संवैधानिक रूपमा त त्यो असंवैधानिक संवैधानिक भन्ने सर्वोच्च अदालतले निर्क्युल गर्यो, तर जुन राजनैतिक समस्या देखा परिराखेको थियो त्यो त अहिले पनि चिरा परिराखेकै छ, यथास्थिति त कायम नै छ भनिसकेपछि अबको विकल्प भनेको चाहिँ निर्वाचन नै हो। यस्तो छ मान्छे, जस्तो हामीले भनौँ न, यो त तपाईँसँग अगाडि पनि यो कुरा त उठाएकै थिएन, जस्तो पुस 5 पछि नै यो निर्वाचनै समाधान हो भन्ने कुरामा त म त सुरुदेखि नै प्रष्ट थिएँ र प्रष्ट छु। किनभने जब
हामीले के माग्यौँ भने संसदमा सबै खालका अभ्यासहरू गऱ्यौँ र जनतालाई भन्यौँ कि हामीलाई चाहिँ करिब करिब बहुमतको सरकार नभएका कारणले हामीले जनतालाई विकास दिन सकेनौँ भन्यौँ होइन, पश्चिमीकरणको विकासलाई भनौँ न होइन। त्यसलाई फेरि के त जनताले चाहिँ मजाले करिब करिब 2/3 नै दिए, अलिअलि होइन मजाले विकास गर होइन भनेर, र तिमीहरू करिब करिब 20 वर्ष शासन चलाऊ भन्ने जनताको अभिमत हो खास होइन। भनेको यो एउटा यो अवसर हो, यो अवसरलाई चाहिँ राम्रो काम गर र जनताहरू सबैले अर्को विपक्षी पार्टीका र न्युट्रल भोटर्सले पनि अझ धेरै मत दिएर चाहिँ अझ ठुलो साइज बनाइदिन्छन् र विकास निर्माणमा तिमीहरू राष्ट्र निर्माणमा चाहिँ तिमीहरूलाई हाम्रो तर्फबाट कर पनि तिर्छौँ, मत पनि दिन्छौँ भन्ने एउटा जनताको अभिमत थियो नि। त्यसलाई चाहिँ के भयो त भन्दा पार्टी र राज्य सत्ता कब्जाको मोडलमा दलहरू प्रस्तुत भए के। जस्तो यहाँ त राज्य पहिले पार्टी सत्ता कब्जा नगरी दलीय व्यवस्थामा राज्य सत्ता कब्जा गर्न नसक्ने, अनि पार्टी सत्ता कब्जा गर्नका लागि चाहिँ के गर्नुपर्ने, कोसँग अलायन्स गर्नुपर्ने होइन, त्यो सबै कुराहरू गरेपछिबाट समानुपातिकको व्यवस्थामा आफ्ना मान्छे राख्नुपर्ने, केन्द्रीय समितिमा आफ्नो मनोनित गर्नुपर्ने, यी सबै छ नि त। भनेको दलीय चरित्र नै देखाउन सकेनन् यो छ। अर्को कुरा नेतृत्व तहमा नैतिकताको खडेरी पर्दै गयो, त्यो नैतिकता स्खलन हुँदै गयो र यसले के रह्यो भने आफ्नो मूल कर्मबाट एक त आफू डाइभर्ट भए, आफूमा अझ नैतिकता पनि बिस्तारै राजनीति गर्नेको स्खलन हुँदै गयो होइन। जनताहरू केन्द्रमा रहेनन् भनेपछि अब त्यसले के ल्याउने भयो त भन्दा जनताहरूमा चाहिँ सबैभन्दा धेरै वितृष्णा खडा गर्ने भयो कि, र वितृष्णा खडा गरेपछि के हुने त भन्दा जब हाम्रो यसको प्रभाव कहाँ छ भन्दा सबैभन्दा अहिले हाम्रो जनसङ्ख्याको मोडल के छ भने एउटा युवा पुस्ताहरूको जुन जनसङ्ख्या धेरै छ नि यो सधैँ रहँदैन नि होइन। अनि यो युवा पुस्ताहरू चाहिँ जब विदेश जाने, यहाँ भविष्य नदेखेर विदेश जाने चलनले के हुन थाल्यो भन्दा हामी पढ्नका लागि विदेशै खर्च गर्ने भयौँ, कामका लागि विदेशै जाने भयौँ भने कि हाम्रो परनिर्भरताहरू छ नि सांस्कृतिक र सामाजिक र आर्थिक रूपले मात्र होइन, आर्थिक रूपले मात्र भए त्यति अप्ठ्यारो पर्दैन, हामी आर्थिक रूपले सामाजिक सांस्कृतिक रूपले सबै राजनीतिक रूपले पनि हामी हाम्रो समाधानका लागि, यो त समस्या हो नि त राष्ट्रको, यो समाधानका लागि विदेशी अरू नै खोज्नुपर्ने भएपछि के रह्यो भने हामी अस्थिर समाज बनाउनलाई सबै तह र तबकाहरू उद्धत भयौँ। त्यसको परिणाम सांस्कृतिक यहाँले जुन आर्थिक रूपमा परनिर्भरताको कुरा अर्थाइराख्नु भएको छ, तर त्यो हुँदै गर्दाखेरि पनि आजको दिनमा कुनै पनि समस्याको समाधान अथवा तपाईँ हामी नै जुन पाठ्यक्रम पढेर आजको दिनमा विश्वविद्यालयमा तपाईँले जे पढाइराख्नु भएको छ अथवा जे पढिराखिएको छ त्यो कुरा हेर्दै गर्दाखेरि त हामीले आफैमा कतिको चाहिँ त्यो स्वदेशीकरण प्रत्येक त्यो अन्तर्वार्ता दिँदै गरेको व्यक्ति होस्, राजनीतिज्ञ होस् वा त्यो चाहिँ अर्थशास्त्री होस्, हरेकको कुरामा लागु होला नि यो विषय। तपाईँ यसो छ मान्छे तपाईँले उठाइहाल्नु है, भनिहाल्नु है, यो प्रतिबिम्ब हो। फेरि म कसैलाई दोषारोपण गर्छु, म मेरो जुन विभाग पढाउँछु नि मानवशास्त्र, त्यो केन्द्रले अरू विभागहरूलाई त्यो कन्सर्नको विषयमा जानकारी नै राख्दैन हो। एउटा ऊ पुरै अहिलेको प्रधानमन्त्रीले जसरी राज्य सञ्चालन गर्नुभएको छ, भिसीले त्यसै गरी विश्वविद्यालय चलाउँछन्, अनि त्यो चाहिँ के विभागको त्यो समितिहरूले त्यसै गरी चलाउँछन् कि आफूलाई जे लाग्छ त्यही चलाउँछन् कि, त्यो आफै अटोक्रेटिक छन्। करिकुलम चाहिँ पुरै समावेशी भनेर राख्छन्, तर सबै कसैको त्यहाँ भर्टिक हुन्न होइन। अनि के हुन्छ भने त्यो पनि हाम्रो समय र हाम्रो राज्य अनुकूल छैन। जस्तो हेरौँ है, हाम्रो विकासका आधार के त भन्दा हामीसँग त छ नि प्रकृतिले दिएका देनहरू छ नि, जस्तो वन जङ्गल छ हामीसँग होइन, अनि त्यसपछि जडीबुटी छ, पिउने पानी छ, अरू प्राकृतिक स्रोत साधनहरू छन् नि त होइन। जस्तो संसारमा यो हेरौँ, चीनमा अहिले बालुवाको छ नि यति ठुलो डिमान्ड छ कि होइन, एउटा यो। अर्को के छ भने बङ्गलादेशमा रिफिलिङका लागि के चाहिएको छ, माटो लगायतका कुराहरू छ नि चाहिएको, ग्रेगरहरू चाहिएको छ। अनि अरबमा छ नि, अरबमा के चाहिएको छ भन्दा गिटी चाहिएको छ, जुन हामीसँग प्रचुर सम्भावना छ क्या होइन, यो छ नि। अब हाम्रो अहिले चुरे के छ भने यही कुरा हेर्नुहोस् है, चुरे हामीलाई चाहिँ यहाँ माथि यो पुरै पर्यावरण र क्लाइमेट चेन्ज भनेर कुनै पनि कुराहरू प्रयोग गर्न दिन्न। आखिर त्यो प्रकृतिमा हेर्नुहोस्, पानी पनि बगेर त तलै जान्छ, रिसोर्सेस पनि त बगेर तलै जान्छ नि त, मानिस पनि त माइग्रेट भएर त छ नि हिलबाट प्लेनमै जान्छ नि। ऊ
हो त्यसको अवसर चाहिँ औलले सिर्जना गरेका छन् कि जस्तो हामी कार्बन उत्कर्षको कुरा उठाएको छौँ नि हाम्रो हिमालयमा हिउँ पर्छ नि त्यो हिउँ पर्दा हाम्रो जीवन कष्टकर हुन्छ तर बङ्गलादेशमा र भारतमा तोरी बारी र उत्पादन प्रणाली बढ्छ क्या त्यसैले अब हामीले चाहिँ खालि पर्यावरणसँग सम्बन्धित छ नि उत्पादन अर्थव्यवस्थालाई अंगीकार गर्नु पर्यो एउटा यो रह्यो अर्को छ फेरि हामीले हिमालयको छ नि जुन जस्तो देवनाथनले इन्डियन अथर हुन् उनले नै भन्छन् यो हिमालयलाई छ नि यदि हामीले यो क्लाइमेट चेन्जलाई चाहिँ सस्टेनेबली राम्रो गर्ने हुन्छ के छ नि हिमालयको छ नि हामीले त्यो 18% हाम्रो जति पनि जमिनहरूमा छ नि हिमालय छ नि त होइन त्यसको चाहिँ रिमिटेन्स हामीले माग्नुपर्छ के त्यसको त्यो पर्यावरणभित्रमा कहाँ कहाँ प्रभाव पर्छ भन्नेसँग चाहिँ हामीले त्यसको रिमिटेन्स माग्नुपर्छ र बाँकी अरू राष्ट्रले पनि दिनुपर्छ किनभने अरूले वातावरण बिगारेका कारणले चाहिँ हाम्रो ग्लासियर हिउँ पग्लिँदै गएको छ होइन त्यसले त हाम्रो जीवनलाई त धेरै प्रभाव पारेको छ नि त हो यो यसको कुरामा के हुनु पर्यो भने पहिलो सुरु हामी पर्यावरणमा आधारित अर्थव्यवस्थालाई चाहिँ उत्पादन अर्थव्यवस्थालाई चाहिँ अंगीकार गर्नु पर्यो जस्तो हर्बल बेच्नु पर्यो होइन हामीले हर्बलको कमर्सियल फार्मिङ गर्नु पर्यो ठिक छ यो विषयमा एकछिनपछि आउँला तर अहिले चाहिँ म आजकै जुन विषयवस्तु हामीले सुरुवातमा चाहिँ उठाएका थियौँ कि अहिले जुन प्रकारको अवस्था देखा परिराखेको छ त्यसको राजनीति हेर्दाखेरि धेरैले 2-3वटा कोणबाट चाहिँ यसलाई हेरिराखेको जस्तो देखिन्छ पहिलो कुरा कसैले यो व्यवस्था जुन हामीले अंगीकार गर्यौँ यो व्यवस्थामै खराबी थियो यो व्यवस्था न पूर्ण रूपमा संसदीय थियो न राष्ट्रपतीय खालको अध्यक्षात्मक व्यवस्था पनि हामीले अंगीकार गरेनौँ र कतै न कतै त्यो नेपाली पन झल्कने खालको भन्दै गर्दाखेरि यसले समस्या ल्यायो भन्ने एक थरीको त्यो देखिन्छ यो संविधानमै यो व्यवस्थामै चाहिँ खोट अर्को होइन व्यवस्था जस्तो भयो नि व्यक्ति राम्रो भएको भए त हुन्थ्यो तर व्यक्ति नै यहाँ चाहिँ तिनै पुराना व्यक्तिहरूले गर्दाखेरि चाहिँ अहिले समस्या आएको हो पात्रहरू ठिक भएनन् भन्ने कुरा पनि आइराखेको छ यहाँ आफैले चाहिँ के यो पात्र ठिक होइन कि प्रवृत्ति ठिक होइन कि व्यवस्थै ठिक होइन कि जड क्या समस्याको यो व्यक्तिहरूलाई नहेरौँ कि समस्याको जड के हो अब प्रवृत्तिमा जान्छु है त तपाईँले हेर्नु न हामीले मार्क्सले दिएको सिद्धान्तले के भन्छ भने नि एउटा चाहिँ राज्य सत्ता भनौँ अथवा उत्पादनका ओनरहरू छ नि हो मालिकहरू र उत्पादनका कामदारहरूको बिचको सम्बन्ध भन्थ्यो होइन हाम्रो देशमा त्यो उत्पादनको आधार के त केमा आधारित गरेर अहिले मैले उठाएको कुरामा आउँछु जस्तो फुकोले भने जस्तो हाम्रो एजेन्सी ठिक भएन व्यवस्था ठिक भएन कि अरू के भएन भन्छौँ जति पनि सिद्धान्तहरू छन् नि हामीले जस्तो पश्चिमी हाम्रो विश्वविद्यालयले पढाउने सिद्धान्तहरूलाई हाम्रो देशमा इन्टरनालाइज गरेन एउटा कुरा होइन त्यस कारणले अहिले यो व्यवस्था भनेको के हाम्रो राजनीतिक प्रणालीले हाम्रो साँच्चै हाम्रो दैनिक जीवनका छ नि जस्तो आर्थिक सामाजिक सांस्कृतिक सबै समस्याहरूको समाधान गर्छ त भनेको राजनीति त समाधानको आधार हो नि हामीले अंगीकार गरेको राजनीतिक व्यवस्था त त्यसले उत्पादनमुखी अर्थव्यवस्थालाई खोइ राष्ट्रिय उत्पादनलाई प्रमोट गरेको खोइ हाम्रो संस्कृतिहरूलाई चाहिँ छ नि खोइ हामीले चाहिँ जगेर्ना गर्ने खालको उत्पादनमुखी अर्थव्यवस्था बनाएको होइन खोइ हाम्रो सामाजिक संरचनाहरू छ नि जति पनि हो त्यो अनुरूप हाम्रो अहिलेको राजनीतिक व्यवस्था खोइ हामीले त्यो बनाएको यी खालका कुराहरू चाहिँ के छ भने यसको निर्माणमै के छ भने नि जस्तो हाम्रो युनिभर्सिटीको करिकुलम बाहिरको अर्को युनिभर्सिटीको हुबहु लिएर आएर हामी जो पढ्छौँ आफूलाई जे मन लाग्छ त्यो बनाए जस्तै हाम्रो राजनीतिक प्रणाली पनि के हो त भन्दा राजनीतिका ठेक्का जसले लिए नि हो उनीहरूले बनाएको प्रणालीभित्रको त्यो पनि के छ भने पूर्ण रूपमा त्यो प्रणाली पनि व्यवस्थित छैन के अव्यवस्थित प्रणालीले ल्याउने समस्यालाई के हुन्छ भने झन् त्यसलाई चाहिँ क्लाइमेक्समा पुर्याउँछ समाधान गर्दैन त्यसैले राजनीति सबैको समाधानको आधार हो पक्का तर त्यो राजनीतिले के हुनु पर्यो भने जनताको छ नि कोही मालिकै भए पनि र कोही कामदारै भए पनि त्यो दुईटाको सम्बन्धलाई घनीभूत पार्ने खालका उत्पादन व्यवस्था खोइ हामीले सुरु गरे भने हामीले वेस्टर्न मोडलको छ नि सबै अर्थव्यवस्थाका र यो कन्ज्युमर भन्छौँ नि हामी होइन जस्तो उपभोक्तावादी छ नि सिद्धान्तलाई मात्र अंगीकार गरेर त्यसको कमिसन मात्र राखेर नि हाम्रो उत्पादनका आधारहरू बनाएको भने हाम्रो कमजोरी कहाँ छ भने नि मदनजी हामीले राजनीतिभित्र हेर्छौँ त्यो राजनीतिले के हुन्छ त्यसको अर्थव्यवस्था अर्थप्रणाली सामाजिक व्यवस्था सबैलाई चाहिँ त्यसले चाहिँ छ नि इन्टरलिङ्क गर्छ के हाम्रो अहिलेको राजनीतिक व्यवस्थाले के गर्यो भने त्यो गरेन के त्यो नगरेका कारण के भने पिपुलहरूले यो हाम्रो राजनीतिक व्यवस्थालाई ओन गरेनन् खालि मतदाता र करदाता मात्र भए जनताहरू अनि त्यसले के ल्याएन भने यो राजनीतिक प्रणाली हाम्रो यसलाई सुधार्न हामी पनि सुधारिनु पर्छ गरिराखेको छ चाहिँ के त किनकि सत्तामा त अहिले पनि मानिसहरू छन् उहाँहरूले लगातार काम गरिराखेका छन् विभिन्न काम गरिराखेका छ भनेर भनिराख्नु भएको छ तपाईँ यसरी हेरौँ न जस्तो फास्ट ट्र्याक हाम्रो आवश्यकता हो नि हो किनभने त्यसले चाहिँ हाम्रो जीवनशैली सजिलो बनाउँछ होइन रेल हाम्रो आवश्यकता हो नि हो खोइ त हामीले देशमा चासो गरे मेलम्ची आवश्यकता हो नि किन मेलम्ची त्यो पानीको सङ्कट त अहिले मात्र होइन त लिच्छविकालदेखि थियो
भने काठमाडौँमा पानी त लिच्छवीकालदेखि चाहिन्थ्यो नि त, किन ल्याएन भन्दा हामीले राज्य प्रणाली कसका लागि भनेर देखाउँदा जनताका लागि भनेर बनायौँ। त्यो निज स्वार्थको एउटा वर्ग छ नि, त्यो राष्ट्रिय पनि अन्तर्राष्ट्रिय पनि, अरूको स्वार्थभित्र जस्तो पानी स्वार्थ। अब तेलबाट राजनीति, संसारकै राजनीति पानीमा सिफ्ट हुन्छ होइन। हामीसँग प्राकृतिक स्रोत साधन छ हो, यसका आधारले त के भने दलहरूको छ नि पोजिसन भयो क्या। आन्तरिक रूपमा पनि त्यो दलहरूले मुक्तिका लागि भनौँ, जनताको लागि अधिकार प्रदान गर्ने नाममा हामीले त्यो इस्यु र एजेन्डालाई स्थापित गऱ्यौँ होइन। बाँकी के गरेनौँ भने त्यो इस्युहरू चाहिँ अधिकारका मात्र कुराहरू, काम र कर्तव्यलाई चाहिँ हामीले त्यो जनताहरूसँग र राष्ट्रसँग लिङ्क गरेनौँ। हेर्नु यही कुराहरू 62तिर स्थापित भएको हो नि त, भनेको संविधान सभाले संविधान नबनेका कारण म आएँ भाइ, संविधान नबनेका कारणले र व्यवस्थाको कुराहरूले अगाडि जुन मैले प्रश्न उठाइराखेका थिएँ नि, यहाँले भन्नुभयो पात्र पनि बेठिक, प्रवृत्ति पनि बेठिक र सम्पूर्ण व्यवस्था सबै कुरा बेठिक नै, त्यसरी चाहिँ अर्थाइराख्नु भयो। अनि यसरी मैले त्यसरी पनि भन्नु, यसको ब्युटी पनि छ, नराम्रो होइन। तर यति मात्र हो, हेर्नुहोस् है, जबसम्म हामीले हाम्रो खालको राजनीतिक प्रणाली भनौँ न, यही व्यवस्थाभित्र त्यसमा पनि विमति छ नि, कुन चाहिँलाई चाहिँ हाम्रो खालको भनेर भन्ने कि सबैको आफ्नै खालको छ। यहाँ त अहिलेको सबै दलको फरक फरक खालको छ होइन। अहिलेको संसद त के हो भने नि, यो एग्रिमेन्ट हो के। अहिलेको संविधान त एग्रिमेन्ट हो। कङ्ग्रेसभित्र 3टा धारले 3टा त्यसो भए हाम्रो ठ्याक्कै भने के त राजा चाहिँ कार्यकारी भएको, राजा सेरिमोनियल भएर त्यो व्यवस्था भएको हो कि कुन चाहिँ व्यवस्था चाहिँ हाम्रो आफ्नो झल्कने खालको बल आयो। जुन व्यवस्था भए पनि यो व्यवस्थालाई दोष मात्र हो कि व्यवस्थाको चरित्र छ नि, जुन पात्रको चरित्रले चाहिँ खोइ जनतालाई केन्द्रित। त्यसमा त्यो चाहिँ साध्य होइन, साधन मात्रै हो विकास होइन, चाहनाहरू पुरा गर्ने। हामी 47 पछिको हेरौँ न, 46 पछिको जति निर्णयहरू जनपक्ष कति भयो केलाउन हामीले, व्यवस्थाको मूल्याङ्कन त त्यही हुन्छ नि हो। जनपक्षीय निर्णय गर्दै जाने हो भने त्यो व्यवस्थाका जुन लुप होल्स छ नि, त्यसलाई चाहिँ नेतृत्व तहले र समय अनुकूल परिमार्जन गर्दै राम्रो बनाउँदै जान्छ होइन। एटिच्युडको कुरा हो क्या। त्यसो भए आजको दिनमा धेरै कम्युनिस्टहरूले र अन्यले पनि भने हाम्रो देशको अर्थव्यवस्था चाहिँ कतै न कतै त्यो कमिसनमा आधारित होइन, दलालहरूको कमिसनमा आधारित छ भनेर चाहिँ विश्लेषण भइरहेको छ। नेपाली उपभोक्ता जति पनि छन् नागरिकहरू, उनीहरू नागरिक कम होइन, मतदाता बेला बेलामा मत पनि दिने, तर त्योभन्दा बढी चाहिँ उपभोक्ता एउटा नम्बरको रूपमा चाहिँ उनीहरूलाई चाहिँ त्यो गणना भइराखेको अवस्था देखिएको छ। र तिनै नागरिकहरूलाई सामान बेचेर अनि आएको जुन कमिसन छ त्यसबाट यहाँको प्रशासन पनि, यहाँको राज्य सत्ता पनि, यहाँको सबै कुरा त्यसरी सञ्चालित छ। यो व्यवस्थाबाट कसरी सिफ्ट? यसो छ ठ्याक्कै हेरौँ न हामीले, जस्तो अहिले के भइरहेछ भन्दा अरबमा 50-60 लाख काम गरिरहेछन् नि त हो, 50-60 लाख। तिनले कमाएको पैसा यो देशमा आउँछ, रिमिटेन्स मार्फत आउँछ होइन। त्यो रिमिटेन्सले चाहिँ के देश के कसरी चल्छ भन्दा एउटा छोराछोरीलाई चाहिँ पढाउनलाई फेरि कहाँ पठाउनुपर्छ कि अस्ट्रेलिया पठाउनुपर्छ, त्यो पैसा त फेरि फर्किरहेछ नि त। खोइ राज्यले उत्पादनमुखी प्रणालीमा चाहिँ त्यसलाई इन्टिग्रेट मेरो प्रश्न यहाँलाई, हामीले सबैभन्दा सस्तो मान्छेको श्रम बेचिराखेका छौँ, त्यो पनि निकै सस्तोमा, र किन्न चाहिँ के किनिराखेका छौँ भने सबैभन्दा एकदम विलासिताका कुरा होइन र विलासिताको कुरा किनिराखेका छौँ। यसलाई कसरी चाहिँ सिफ्ट गर्ने? यसलाई अब सिफ्ट गर्ने आधार भनेको त यही हो नि त, प्राकृतिक स्रोत साधनमा हेरौँ न। जुन ठाउँबाट रिमिटेन्सलाई जान्छ नि मदनजी, त्यहाँ पब्लिक कम्पनी खोल्नु पर्यो देशले। यहाँ निजीको कुरा होइन, निजीलाई पनि प्रमोट गर्नु पर्यो, तर पब्लिक कम्पनी 7वटा प्रदेशका आफ्ना प्राकृतिक स्रोत साधनका उत्पादनका आफ्ना प्रचुर सम्भावना भएका विविधता भएका चाहिँ कम्पनीहरू। पब्लिक कम्पनी खोले पनि एनएसी जस्तै भयो भने होइन, त्यो भ्रष्टाचारको एउटा मात्र भएन नि, जस्तो त्यो कुरा त नेपालको त त्यस्तै छ नि। पब्लिक कम्पनी जो सरकारले ओन गरिराखेको छ, यसलाई के छ भने यसलाई सुधार्नलाई छ नि, जब तपाईँ जनताको लगानी धेरै हुन्छ नि त्यहाँ हो, जनताको लगानी बढ्दै जान्छ अनि त्यहाँ गुड गभर्नेन्सको कुरा त जनताले उठाउँछ नि होइन। त्यो अवसर अहिले हामी हाइपोथेसिसमा के नगरौँ नि, गर्दै नगरिकन किन जानु पर्यो? यही हेरौँ न, पिउने पानीका कम्पनी, यही कुरा हेरौँ न। प्रधानमन्त्रीले अस्ति भर्खर भन्नुभएको छ अब मेलम्चीमा याङ्री र लार्केलाई चाहिँ 81 मा मिसाउने, ठिक छ ल, त्यसलाई कति प्रतिशत पानीलाई चाहिँ बोतलमा राखेर अरबको छ नि र भारतीय बजारमा भनेको प्रत्येक राज्यको यो अर्थतन्त्रको एउटा आधार हुन्छ क्या, उत्पादनका आधार हुन्छ। जस्तो चीनको प्रविधि र ह्युमन रिसोर्स हो होइन, भारतको चाहिँ सेमी इन्डस्ट्री र उसको ह्युमन रिसोर्स हो, अरू एग्रिकल्चर पनि हो होइन। जस्तो अमेरिकाको हतियार हो होइन, भनेको आफ्नो आधार छ नि त। रसियाको प्राकृतिक ग्यास हो, कसैको न्युक्लियर पावर छ, अरबको तेल हो भने हाम्रो त पानी हो नि। हामी पानीलाई चाहिँ हाइड्रो पावरमा डाइभर्ट गरेर पिउने पानी सबभन्दा महँगो भएको विषय चाहिँ लुकाइरहेछौँ क्या। जस्तो हर्बल हो, पिउने पानी हो, हामीले यो कुरामा चाहिँ
त्यसको विशिष्ट बोर्डहरू गठन गरेर 7वटा प्रदेशभित्र चाहिँ लगानीका आधार र पिपुल जो बाहिर जान्छ नि, जसले कमाएको श्रमको 5% चाहिँ त्यहाँ लगानी गर्ने चाहिँ कम्पलसरी एउटा व्यवस्था राख्दै जाने भने के हुन्छ भन्दा विलासिताका सामान खरिद पनि कम हुन्छ, एउटा कन्ज्युमर इकोनोमीलाई पनि काउन्टर गर्छ। अर्को 5 वर्षपछि त्यसको उत्पादन प्रणाली पनि सुध्रिन्छ र 5 वर्षपछि त्यसले बिक्री वितरण गरेर कमाएको पैसाको उसलाई के हुन्छ भने आफ्नो लगानी पनि हुन्छ। यो त अब समाचारको कुरा यहाँले अगाडि उठाइराख्नु भएको छ। जब यो कुराहरू छ नि, जब यो कुरा नजोडेसम्म हामीले जुन व्यवस्था ल्याए पनि अस्थिर हुन्छ, किनभने अन्ततगतको स्थिर राजनीतिका लागि त अर्थव्यवस्थै रहेछ नि त, होइन? किनभने जब अर्थ प्रणाली बलियो भयो भने त्यसले सुरक्षाको नीति पनि लिन अङ्गीकार गर्न सक्छ, आफै हतियार किन्न सक्छ, आफै हतियार बनाउन सक्छ, आफ्नो जनतालाई चाहिँ आत्मनिर्भर बनाउन सक्छ। अनि आत्मनिर्भर जनताले मतदान गरेपछि त्यो आत्मनिर्भर राजनीति हुन्छ। सबै कुरा बाहिरबाट ल्याएर म मेरो आफ्नो अनुकूल गर्छु भन्ने सम्भव छ? त्यसैले होला अर्थतन्त्रलाई चाहिँ आधार स्तम्भ र राजनीतिलाई चाहिँ उपरि संरचना भनिएको होइन हो। यसकारण यसले गर्दा हाम्रो 62-63 मा जुन दलाल पुँजीवाद भन्यो नि, त्यसैमा चाहिँ सबैले काम गरे नि त, हो त्यो ठिक रहन्छ। अब त्यसलाई परिवर्तन गर्नका लागि काम गर्ने बेला भइसक्यो। पर्यावरणमा आधारित छ नि अर्थव्यवस्था र उत्पादन व्यवस्थालाई प्रमोट गर्ने खालका नीतिहरू लिएर आउनु पर्यो। अबको निर्वाचन चाहिँ त्यसमा केन्द्रित हुनु पर्यो। यसमा युवाहरूले रिस्क लिनु पर्यो भनेको सधैँभरि अघि पुस्ताको पछि लागेर हुँदैन। यही कुरा गर्नको लागि चाहिँ आजको दिनमा यहाँले युवाको कुरा उठाइहाल्नुभयो। नेपाली कङ्ग्रेसभित्र हेऱ्यो भने पनि त्यो आँट गर्ने भनेर बोलेर मात्रै आँट गरेर भएन कि त्यो सामर्थ्य सहितको आँट हुनु पर्यो नि त, होइन? त्यो खालको चाहिँ अहिले पनि देखिँदैन। जो बोलिराख्नु भएको छ उहाँहरूले अहिलेको सत्ता, पार्टीभित्रको सत्तालाई चाहिँ त्यो च्यालेन्ज गरेर मात्र भएन, त्यसलाई त्यहाँबाट हुत्ताएर आफू चाहिँ त्यहाँ स्थापित हुने र जनताको पक्षमा राम्रो काम, त्यो सम्भावना एकदमै क्षीण। नेकपाभित्रको त त्यो लथालिङ्ग भत्ताभुङ्ग जस्तो स्थिति छ। माथिको नेताहरूले जे भन्यो, तलको युवा भनिएकाहरूले पनि त्यस्तै। यो स्थितिलाई चाहिँ कसरी पुनरावृत्त उल्टो चाहिँ बनाएर कसरी? यसो त मदनजी, मूल कुरो के भने एउटा नीति र नेतृत्व हुन्छ कि युवाहरूले पहिले नीतिको बारेमा युवाहरूबीच बहस गर्नु पर्यो कि कङ्ग्रेस होस् या कम्युनिस्टहरूको बिचमा, होइन? जस्तो युवाहरू कङ्ग्रेसभित्र भएका 16-17 जना छन् नि जुन, तिनीहरूले चाहिँ अन्तर्क्रिया राख्नु आफ्नो बिच पहिले एउटा सहमति गर्नु पर्यो कि चाहे हामी जुन गुटमा लागे पनि हाम्रो नीति यो भनेर पहिले प्रश्न पार्नु पर्यो एउटा। र त्यो नीतिका लागि के गर्नु पर्यो त भन्दा नेतृत्व आफ्नो सामूहिक नेतृत्व बनाउनु पर्यो र त्यसले पार्टीभित्र प्रेसर क्रिएट गर्नु पर्यो, पहिलो विकल्प। किनभने प्रजातान्त्रिक पार्टी भन्छ, होइन? जब त्यो यदि सुनेन भने त्यो प्रजातान्त्रिक पार्टीले सुनेन भने त्यो कुरालाई इस्युलाई दर्ज गर्नु पर्यो, त्यो इस्युलाई चाहिँ इस्टाब्लिस गर्नु पर्यो। र यो अहिले तत्काल नेतृत्व नपाए पनि 5 वर्षपछि त फेरि पाइन्छ नि त, होइन? भनेको मूल कुरो के अहिले हेर्नुहोस्, उहाँहरूमा केही फरक छ कि छैन? किनकि उहाँहरू जस्तै युवा भने पनि अब युवाको परिधिभित्रै त्यो उमेरले मात्रै त पर्ने धेरैको सम्भावना छैन। जुन पुस्ता छ नि, नयाँ पुस्ता, उहाँहरूको पुस्ता जो सत्तामा पुगेको छैन, त्यो पुस्ता र अहिले नेतृत्व सम्हालिराखेको बिचमा तात्विक फरक छैन भन्छ नि? हो, यस किन सत्तामा पुगेको भन्ने कुरालाई के भन्दा खोइ इस्यु र एजेन्डा। जस्तो अहिले यो देश प्रचण्डको एजेन्डामा हिँडिरहेको छ, चाहे जसले राज्य गरे पनि कसैले गर्व नगर्दा हुन्छ, होइन? हेर्नुहोस्, गणतन्त्र कसको एजेन्डा? प्रचण्डकै हो नि, होइन? अनि अर्को बाँकी रहेको धर्मनिरपेक्षता पनि प्रचण्डकै एजेन्डा हो नि त। अर्को कुरा संघीयता कसको एजेन्डा? प्रचण्डकै हो नि। तर उहाँहरूले त छोड्नु भएको थियो, पछि मधेस आन्दोलनले त्यसलाई स्थापित गर्यो भने एजेन्डा त सुरु त उहाँकै हो नि, होइन? अबको राजनीति त्यही एजेन्डाभित्रको नेतृत्व मात्र परिवर्तन गरेर समाधान आउँदैन भने त देखिसक्यो। भने अब हामीले छ नि पर्यावरणमा आधारित अर्थव्यवस्थाको एजेन्डामा छ नि प्रत्येक दलभित्र युवाहरूले के गर्नु पर्यो त भन्दा बाँकी यो इस्युलाई चाहिँ इस्टाब्लिस गर्नु पर्यो। यदि त्यो इस्यु स्थापित हुन 4 वर्ष लाग्ला, ठिक छ, 4 वर्षको पिरियड हेरौँ र 5औँ वर्षबाट त के हुन्छ, त्यो इस्यु स्थापित भएपछि त नेतृत्व त जसले गरे नि भयो नि। भनेको त्यो देश र जनताका लागि हुन्छ, राष्ट्रका लागि हुन्छ नि। यहाँ के छ भने खोक्रो राष्ट्रवादभित्र मात्र सबै अल्मलिएका छन् र एउटा कुरा चाहिँ के छ भने एउटा जे गर्छन् जे भन्छन् त्यो गर्दैनन्, जे भन्दैनन् त्यो गर्छन् कि त्यो चरित्र चाहिँ त्यो उपरि संरचना भन्यो नि हामीले, त्यो उपरि संरचनाभित्र नेतृत्व मात्रले के गर्न सक्दैन भन्ने कुरा सबलाई थाहा छ। तसर्थ जबसम्म हामीले हाम्रो आर्थिक प्रणाली र हाम्रो आफ्नो राजनीतिक प्रणाली नबनाएसम्म छ नि यो देशमा छ नि। तर त्यो बनाउन निकै गाह्रो छ नि। यहाँले भन्नुभयो होइन, आधार स्तम्भ अहिले कतै न कतै अर्थतन्त्र जसको कब्जामा छ उसकै कब्जामा राजनीतिक नेतृत्व पनि रहने भयो, किनकि उनीहरूलाई चल्न यताउति गर्न सबै चाहिँ त्यही संरचनाले भर्थे गरिराखेका हुन्छ। त्यसलाई चाहिँ हटाउनको लागि त निकै कठिन छ नि, किनकि उनीहरूको छैन नि, उनीहरूको ब्युरोक्रेसी पनि कतै न कतै उनीहरूको नियन्त्रणमा हुने होला, होइन? राजनीतिक नेतृत्व उनीहरूको नियन्त्रणमा हुने होला। मूल कुरो के छ भने तपाईँले अहिले भन्नु दलाल पुँजीवाद भन्यो नि, कि यहाँ भएको उत्पादन प्रणालीलाई सिद्ध्याएर बाहिरबाट ल्याउँदा कमिसन बाहिरसँग लिँदा त सजिलो भयो नि त, भ्रष्टाचारका कुराहरू पनि छानबिन नहुने भए। त्यसो हुनाले के छ भने
हामी आफ्नो क्षमतालाई त कम्तीमा ह्रास गर्दै के गरिरहेछौँ भन्दा हामी कन्ज्युमर क्यापिटलिजमभित्र लागिरहेछौँ। यसलाई चाहिँ अब पछि आएपछि क्रोनिक क्यापिटलिजम भनिरहेछन् होइन। हो यो कुरालाई चाहिँ हामीले के गर्छौँ, जब पर्यावरणमा आधारित अर्थव्यवस्था सुरु गऱ्यौँ भने राष्ट्रको एउटा पिउने पानी र हर्बल मात्र दुईवटा भनौँ न, र जस्तो गिटी ग्रेगरै भनौँ होइन। अहिले हेर्नुहोस् पाकिस्तानले नै इभन के छ, पाकिस्तान र भारत इन्डियाले अहिले चाहिँ अरबमा चाहिँ माटो पानी जहाजमा पठाएर आफ्नो अर्थव्यवस्थालाई चाहिँ सपोर्ट गरिरहेछ होइन। अर्को बङ्गलादेशको भने मैले कन्स्ट्रक्सनमा रिफिलिङका लागि मणिपुरले चाहिँ त्यो माटो र ग्रेगर लगायतहरू बेचेर चाहिँ आफ्नो अर्थतन्त्र बुस्ट गरिरहेछ भने अब हामीलाई चाहिँ एकातिरबाट के छ भने हामी अलिक क्लियर छैनौँ। एकातिरबाट यो हाम्रो यो सबै पर्यावरणमा आधारित अर्थव्यवस्थामा जाने बित्तिकै ध्वस्त हुन्छ हाम्रो यो हिमालको हिउँ पग्लिन्छ भन्ने छ होइन। हामीलाई त्यो खालको मनोविज्ञान बनाइदिएको छ नि त। त्यसका लागि त्यही छ, निजगढको रुख काट्यो भने बर्बाद हुन्छ भन्छ। प्रति वर्ष 1 अरब बिरुवा रोप्ने प्लान्टेसनको कार्यक्रम चाहिँ स्थानीय तहलाई चाहिँ सरकारले नै लाउनुपर्छ। र अर्को हुर्केको रुखलाई चाहिँ के हुन्छ भन्दा त्यो टिम्बरहरू बेच्दै जानुपर्छ। अर्को रुख हुर्काउँदै, यो त रिन्युएबल रिसोर्सेस हो नि। यी कुरामा हाम्रो नीति छैन। हेर्नुहोस् अब यही कुरा हेर्नुहोस् है, अब हाम्रो हामीले इलेक्ट्रिसिटीकै कुराहरू, हाइड्रो पावरको कुराहरू हेर्नुहोस् है। अब के गर्नु भन्दा हामीले निजीको बिजुली किन्ने बेलामा राज्यले त्यो निजीलाई पैसा दिएर यो बिजुली कहाँ खपत गर्छ। यो कुरामा हामीले के गर्नु भने काठमाडौँ उपत्यकालाई कम्तीमा चाहिँ इलेक्ट्रिफिकेसन गरौँ न, पब्लिक ट्रान्सपोर्टलाई गरौँ। गभर्मेन्टले आफ्नो यो कुरालाई खोइ हामीले सुरुवात गरे। त्यस कारण हामी एउटा निर्णय गरेर एउटा कमिसन खोरका आधारमा निर्णय गर्छौँ, त्यसले राज्य प्रणालीको अर्थव्यवस्थालाई खराब गर्छौँ। अनि यसले के हामी के भन्छौँ अनि भन्न चाहिँ के हुन्छ, राजनीतिक प्रणाली राम्रो भएन भन्छ कि चाहिँ यो राजनीतिक प्रणालीको अर्थ राजनीति अर्थसँग नजोडिएको राजनीतिको के अर्थ छ र। त्यसो हुनाले अर्थ राजनीतिभित्रै हामीले के गर्नु भन्दा धेरै खालका त्यहाँ विरोधाभासपूर्ण कुराहरू र यो राष्ट्रको अहित गर्ने कुराहरूलाई चाहिँ पहिले परिमार्जनका लागि युवाहरू एक ठाउँमा हौँ क्या। ठिक छ, अब म कार्यक्रमको लगभग अन्तिममा छु। यहाँले जुन बताइराख्नु भएको छ नि, जुन प्रकारको अर्थव्यवस्था चाहिँ हामीले पर्यावरणमा आधारित हामीसँग जे रिसोर्स छ त्यसलाई चाहिँ युटिलाइज गरेर देशले अर्थोपार्जन गर्नुपर्छ, अनि त्यसले मात्रै एउटा स्वतन्त्र देशलाई चाहिँ अगाडि बढाउने राजनीतिक नेतृत्व आउँछ भन्दै गर्दाखेरि त्यो सम्भावना, त्यो त अब दूरकालको भयो, तत्काल त्यो हुने सम्भावना देखिँदैन होइन। त्यसको लागि आजको दिनमा हुनुपर्छ के त? अहिले त के छ भन्दाखेरि बहस त राजनीतिमा प्रधानमन्त्रीको रूपमा केपी ओलीले निरन्तरता पाउने कि नपाउने, उहाँ हट्यो भने को आउने भन्ने दुईवटा कुरा छ। यो राजनीति कन्टिन्युस हुन्छ, कसैले भनेर रोकिन्न, यो लगातार हुन्छ। तर मेरो भनाइ के हो भने त्यसको साथमा प्यारलली के गरौँ भने उहाँहरू राजनीतिमा लडिरहनुहुन्छ, ठिक छ, तर हामीले कम्तीमा युवाहरूले सुरुवात गरौँ न, त्यो रिक्स युवाहरूले लिउँ क्या। राजनीतिमा उहाँहरू पनि लड्नुहोस्, केही छैन। यही इटालीमा त के छ, प्रत्येक वर्ष निर्वाचन जस्तो भइरहेछ नि त होइन, अस्थिर छ नि त। किनभने त्यहाँ एउटैले राज्य गर्दा के हुनसक्छ, ऊ क्रूर हुनसक्छ होइन भन्ने हिसाबले गर्दा त्यो राजनीतिक प्रणाली त्यस्तो बनाएका छन् नि। दलहरू धेरै छन् होइन, संसदमा चाहिँ एउटाले अर्कोलाई चाहिँ के हुन्छ भन्दा समर्थन फिर्ता लिइरहन्छ। अब हाम्रोमा के यहाँले जुन सोचिराख्नु भएको छ त्यो व्यवस्था ल्याउनको लागि युवाहरूले गर्नुपर्छ भन्ने कुरा त कतै न कतै राज्यले नीतिगत रूपमा त्यतातर्फ दिशानिर्देश नगरेसम्म अगाडि बढ्न सक्ने अवस्था त छैन। त्यो गर्नको लागि चाहिँ आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ उहाँको नेतृत्व अगाडि बढाउँदै गर्दाखेरि त्यसले सहज रूपमा त्यतातर्फ अग्रसर गराउँछ वा उहाँको विकल्पमा अगाडि बढ्नुपर्ने आवश्यकता देख्छ। अब यसो देखिन्छ मन होइन, यो चाहिँ सबै दलहरूभित्र गर्नु पर्यो एउटा यो। दोस्रो कुरो चाहिँ अहिले अब हामीले मलाई चाहिँ धेरै राजनीतिमा कुरा भनेको, राजनीति भनेको पछिल्लो घटनामा देखिने कुरा हो। त्यसको भित्री पाटोहरू जुन छ नि हामीले अहिले मैले उठाइरहेको चाहिँ भित्री त्यसको कारणहरू हो कि, त्यो कारक तत्त्वहरूको कुरा उठाइरहेको छु क्या। त्यो चाहिँ देखिनमा राजनीतिमै देखिन्छ हेर्नुहोस् होइन। यदि यो कुरा उठाउने बित्तिकै यो मेलम्चीकै कुरा गरौँ न होइन, जस्तो पिउने पानी विधेयक प्रधानमन्त्रीले नै 3 वर्ष त क्याबिनेटमै अलमलाएको त हो नि त होइन। अनि एउटा कुरा के छ भने खानेपानी मन्त्री परिवर्तन हुने बित्तिकै मेलम्ची आएको पनि त होइन नि, यो त लामो समय लाग्यो। र मेलम्ची 2 अरबमा आउने प्रोजेक्ट 6 खरबमा ल्याउँदा हाम्रो असक्षमता र जनताले बोक्नुपर्ने भारको जुन त्यसलाई चाहिँ रिभ्यू गरौँ क्या। फास्ट ट्र्याक त्यही हुँदैछ होइन। भनेको हामीले विकास जुन मोडलमा गर्न खोज्यौँ नि त्यो चाहिँ के छ भने जनताको पक्षमा छैन। त्यस कारणले हामीले जुन राजनीतिक प्रणाली जसको नेतृत्व ल्याए पनि नि त्यो जनता र देशको पक्षमा हुने खालको कुरा चाहिँ मैले गरिरहेको छु अहिले एउटा होइन। अब यसलाई समय लाग्छ, कसले हाक्ने त व्यक्तिको रूपमा त कुनै आउनु पर्ने होला नि त। अहिले यसो छ, मैले यो राष्ट्रका लागि राजनीति गर्छु भनेर जो युवाहरूले जुन रिस्क लिनुभएको छ उहाँले रिस्क लिनु पर्यो यो कुरो होइन। यो कुरोलाई सदनमा उठाउनु पर्यो। जुन सदनमा उठ्ने कुरा चाहिँ पपुलिस्ट भोटका लागि उठ्यो, बुझ्नु भएन कुरा होइन। साँच्चै यसको कोरिलेसन भएको कुराहरूमा छ नि, एकदम हामी दावाका साथ भन्छौँ हामी, यदि वर्ल्ड ब्याङ्क र एडिबीसँग लोन लिएर यो मुलुकको विकास हुन्छ भन्ने चाहिँ छ नि, हुन्छ भन्ने चाहिँ
र हामीले पर्यावरणमा आधारित अर्थव्यवस्था बाहेकका विकल्पहरू चीन र भारतको म्यानुफ्याक्चरिङ कम्पिट गरेर हामी अर्थव्यवस्थालाई अहिलेकै मोडलमा चाहिँ उचाल्न सक्छौँ भनेर कसैले भन्छ भने म उहाँहरूको छ नि पछि लाग्न तयार छु। भनेको तर यहाँले यो भन्नुहुन्छ तर जो एडिबी विश्व ब्याङ्कमा काम गरिराखेका पूर्वहरूले लेखेका किताबहरू पढ्यो भने यहाँको अर्थमन्त्री को बन्ने, यहाँको राष्ट्र ब्याङ्कको गभर्नर को बन्ने भन्ने कुरा पनि यस्तो छ एकदम प्रश्न छ। त्यसरी अगाडि अहिले भएकै कुरा यो ग्लोबलाइजेसनको सबभन्दा ठुलो कुरो के हो भने हाम्रो जस्तो थर्ड वर्ल्डहरू छ नि, यो थर्ड वर्ल्डले आफ्नो अर्थव्यवस्था आफ्नो रिसोर्सेसलाई आफूले युटिलाइज गर्न नपाउने, आफ्नो राजनीति आफूले डिसाइड गर्न नपाउने हो। तर एउटा वर्ग चाहिँ यहाँ अलमलाउन बस्ने त्यो अन्तर्राष्ट्रिय स्वार्थ यही कुरा हेरौँ न। अब हामी पानीका कारण र प्राकृतिक स्रोत साधनका कारण हाम्रो राजनीतिक अर्थ प्रणाली नै अझ धेरै अस्थिर हुन्छ। अब तपाईँले राजनीति स्थिर गर्नलाई त अर्थव्यवस्था स्थिर गर्नु पर्यो नि। तपाईँसँग चाहिँ कम्तीमा देश चलाउने रिसोर्सेस त हुनु पर्यो नि त देशलाई। जब त्यो अरूसँग लिएपछि त्यो कसरी स्थिर हुन्छ? उसको स्वार्थमा चाहिँ राजनीतिक प्रणाली फेर्नुपर्छ, कहिले संविधान नयाँ लेख्नुपर्छ, कहिले सरकार बदल्नुपर्छ, कहिले सदनमा सबै कुरा केसँग जोडिएको छ भन्दा यो अर्थ प्रणालीसँग। त्यस कारणले यसलाई मजबुत नबनाएको 5 वर्ष यही अस्थिर चलोस् बरु ठिक छ, तर 6औं वर्षदेखि स्थिरताका लागि अहिले काम थालौँ, त्यो युवाहरूले गर्नुपर्छ भन्ने मेरो कुरा। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो नयाँ खालको छ नि हामीले यो बहसलाई चाहिँ सबै युवाहरूलाई यो राष्ट्र र जनता केन्द्रमा राखेर अहिलेको परिस्थिति अनुकूल छ यसमा चाहिँ सबैले यसलाई चाहिँ नि मनन गरौँ। यो आग्रह र पूर्वाग्रह नराखी राष्ट्रलाई केन्द्रमा राखेर यो कुरामा छलफल गरौँ। यसलाई एउटा बृहत्तर रूपमा छ नि सहमतिको निर्माण गरौँ र यसैले देशलाई चाहिँ समृद्ध बनाउँछ भन्ने म युवाहरूलाई फेरि एकपटक अनुरोध गर्न चाहन्छु। हस्, पुनः यहाँ प्रति आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम विमर्शको निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।